Ready? Hello guys, I'm Izay. I say it's all in your grandma, but I'm real as a good honest. I'm Nick Iram, too, and I'm going to have हाम्रो टार्गेट त्यहाँ छ त्यत्रो अनुरो हे त अब तिन टा गयो गाली भयो चिकन बेना आले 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 Abo, tengo que pagar eso. Ahí está, ahí está. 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 Ahí Mahal ni bukan apa? Mahal apa? Hei, ni macam apa? Ayat jok, kita ni pertama tu kurung, ayat ni semua macam nomor mana kita itu? Assalamualaikum. Oh, glory cah. सम्पूर्ण दर्ता गर्नुभएका महानुभावहरूले ठिकभन्दा छिटो खेल मैदानमा आएर आफ्नो पालो लिने लागिमा हार्दिक अनुरोध गर्न चाहन्छु तिर हान्ने कार्यक्रम विजया दशमीको दिन बाहेक भोलिको दिनलाई माने दिइने छैन यसै गरी पूर्णबहादुर गुरुङको पछि तयारी अवस्थामा रहनको लागि जित बहादुर गुरुङलाई हार्दिक अनुरोध गर्दछु I'm going to go to the house. I'm going to go to the house.
रेङ्गो पट्टिमा हाम्रो त्यो नराम्रो साथै हामीसँग अन्य खेलहरू पनि रहेको हुँदा सम्पूर्ण महानुभावहरू यस खेल मैदानमा उपस्थित भइदिनु हुन आभार निवेदन गर्न चाहन्छु। यो पनि सागर है सागर र यसरी पनि हिँड्नु त्यो नि त्यही नैतर ल्याब सुझमले मिसो दामाले हिजो माछहरू लिपी मग्लो सेन्टरमै मैले सेन्टरले अब माछ है यो चाहिँ एरो है प्रोमो यो एरो तर गाह्रो घरमा प्रोमो समीर गुरुङ अजम गुरुङ सुजेन गुरुङ सन्देश गुरुङ भरत गुरुङ भोजबहादुर गुरुङ प्रेम गुरुङ रूपेश गुरुङ गोहन गुरुङ गोपाल गुरुङ सुनिल गुरुङ खेल गुरुङ ल अहिले चाहिँ के राख्दैछ हाम्रो बेनाले टाढा छ लास्ट कसले जित्छ होला यसमा जुन सिन्हा भर्सेस एम बहादुर गुरुङ दुर्गा सुश दाइले ठिक अलि सुरु भइसकेको छ के हात फुस्किन्छ भन्ने डर भएको खण्डमा बाँध्नु पर्ने खण्डमा चाहिँ खबाको व्यवस्था पनि रहेको छ अब सन्देश गुरुङ
सञ्जीत गुरुङ कृपया तपाईँहरू चाहिँ छिटोभन्दा छिटो खेल मैदानमा उपस्थित हुनु म आज अनुरोध चाहन्छु। दुई नम्बरमा चाहिँ सञ्जय गुरुङ पछि अमित गुरुङ, अमित गुरुङ पछि नरेन गुरुङ, नरेन गुरुङ पछि डेभिड गुरुङ, डेभिड गुरुङ पछि सुमित गुरुङ, प्रज्वल गुरुङ, सुजिन गुरुङ, सञ्जय गुरुङ, भरत गुरुङ, भूतबहादुर गुरुङ, प्रेम गुरुङ, रुपेश गुरुङ, जोन गुरुङ, रोशन गुरुङ, रोहित गुरुङ। दोस्रो चरणको पञ्चमुदायमा चाहिँ चिन्तन नेपाली र इम प्रसाद गुरुङ कुमार, चिन्तन नेपाली र कुमार गुरुङ, सुरु हुन लागेको छ। सञ्जय गुरुङपछि अमित गुरुङ, नरेन गुरुङ, अमित गुरुङ, नरेन गुरुङ, डेभिड गुरुङ, डेभिड गुरुङ, सुमित गुरुङ, प्रज्वल गुरुङ, प्रजेन गुरुङ, सञ्जय गुरुङ, माटो लगाऊ न माटो अहिले त कुमारको भयो नि कुमार आउ फेरि चाहिँ बटार दिए माधव केही इसा मात्रै लसिदियो के पावर आएर बल्ल बटार दिए पालो हान्न नपाउने छ त्यसै कारणले गर्दाखेरि नसकेको खण्डमा चाहिँ तपाईँले छोडिदिनु होला तपाईँको पालो छोडेर अरू साथीलाई नै पालो दिनु हुनको लागि म हामी अनुरोध चाहन्छु। सञ्जीत गुरुङ पछि अमित गुरुङ, नरेन गुरुङ, अमित गुरुङ, नरेन गुरुङ, त्यसपछि डेभिड गुरुङ, सुमित गुरुङ, प्रज्वल गुरुङ, रिजेन गुरुङ, सञ्जीत गुरुङ तपाईँहरू चाहिँ छिटोभन्दा छिटो तिर हान्ने कार्यक्रममा सहभागी भई आफ्नो पालो सदुपयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। फल भएको थियो होइन अमित गुरुङ पछि नरेन गुरुङ, नरेन गुरुङ पछि डेभिड गुरुङ, डेभिड गुरुङ पछि सुमित गुरुङ, प्रज्वल गुरुङ, सुजिन गुरुङ, सञ्जीत गुरुङ कृपया तपाईँहरू चाहिँ छिटोभन्दा छिटो आफ्नो पालोको सदुपयोग गरिदिनुको लागि म आदि अनुरोध गर्न चाहन्छु। फिर हान्ने बेलामा चाहिँ कृपया फिरको ख्याल गरेर हानिदिनु होला, सकेसम्म माथि डाँडाभन्दा माथि चाहिँ हानिदिनु होला। कृपया तपाईँहरू आफैले बुझेर श्रीमानले श्रीमती बोकेर
हामी पनि मगलाई पनि आजको अनुरोध चाहन्छु। अहिले मेरो तर्फबाट कुमारले सकेन, कुमारले सकेन क्या, कुमारले सकेन क्या, नन्दराम गुरु अहिले म भन्छु है, म अहिले बुझेन, अहिले म भन्छु कुमारले जस्तो नरेन गुरुङ पछि डेभिड गुरुङ सुरु फुत्के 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 जाने क्रममा चाहिँ सुमित गुरुङ, सुमित गुरुङ पछि प्रज्वल गुरुङ, रिजेन गुरुङ, सञ्जित गुरुङ, सञ्जित गुरुङ, भरत गुरुङ, भोजबहादुर गुरुङ, प्रेम गुरुङ, रुपेश गुरुङ, जोन गुरुङ, सुपन गुरुङ। अब छिट्टै चम्चा दौड गेम पनि सुरु हुँदैछ, चम्चा दौड गेममा सहभागी हुने भाइ बहिनीहरूको नाम नवराज गुरुङ, सनाम गुरुङ, शरण गुरुङ, अतीत गुरुङ, हमप्रसाद गुरुङ, छेन गुरुङ, हेमन गुरुङ, एन्जल गुरुङ, नितिन गुरुङ, सरपति सञ्जित गुरुङ, जिन गुरुङ पछि सञ्जित गुरुङ, साधु दिनहरूको लागि म आधी अनुरोध चाहन्छु। रसी चाहिँ हावा आएर क्यान्सल लिएको छ। कृपया रसाकसीको लागि रसाकसी नभयो खण्डमा, रसाकसी नभयो खण्डमा चाहिँ चम्चा दौडलाई चाहिँ अब छिट्टै चम्चा दौडलाई छिट्टै हामी गर्नेछौँ।
अब भने चम्चा दौडतर्फ चम्चा दौडतर्फ लगाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँहरूले गाह्रो नमानिकन चम्चा गेम चम्चा दौड गेमलाई लास्ट फाइनल जुजुदाई चम्चा दौड भइरहेको छ यहाँ चाहिँ कालोले लायो सेकेन्ड राम्रो होइन पहिला फर्स्ट सेकेन्ड थर्डको नामले के भयो गाइस यो चाहिँ ठुलो हामी कार्यक्रम सुरु हुँदैछ सुरु भइसकेको छ साइकल पऱ्यो
Oh,
Zuni, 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 zuni,
ल यता चाहिँ गैटो फुटाइ कार्यक्रम हुँदैछ एकजना कुलर बच्चमी क्यो मरद तसे कुलर बच्चमी क्यो मरद तसे के जो बन हो न सो मै नीर नाम के जो बन हो न सो नदी से तो लोटी देरी भाजी ओ क्यान्सिल हान्दियो रे ओ अपन पुरस्कार तिमीहरूले हुनुपर्ने भित्र भएर भेट छ टोले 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 आगे जस्तै हो क्या बाबा सुरु
Thank you.
Thank you.
राधो तिमी सँगै छुट्टै दिएर कतै इच्छा चाहिँ चालेको गऱ्यो भने त झ्या हुन्छ कि गेम हुँदैछ। पुजन दाईको टिम भर्सेस यतापट्टि कुम्लेको टिम रहेको छ। कासो बोल आउट राम्रो गेम भइरहेको छ। लयो र सेतो जर्सीमा चाहिँ टिम रहेको छ भने उतापट्टि सुरेन्द्रको टिम रहेको छ। सुरेन्द्र त्यहीँ छ ल पास थियो त्यहीँ छ आउट आउट पल्यो। कतार धुलो उड्यो यो हो रमाइलो भइरहेछ गेम चाहिँ। त्यहीँ छ बिपिन राम्रो कता छकायो छक्का छकायो पास दियो ल निश्चललाई बल त्यहाँदेखि छन्दै छन्दै ल पुजन दाई लैसकेको छ ल पास गऱ्यो ल बिकल ल निश्चल आउट मिस हान्यो बिपिनले मिस हान्यो चान्स थियो
पेनल्टी भएको थियो भर्खरै मिस हानेको छ हाफ टाइम सकेपछि गेम सुरु भइसकेको छ आजको हाम्रो फर्स्ट म्याच हुँदैछ अहिले चाहिँ एग्रो टिम भर्सेस सुरेन्द्रको टिम गेम हुँदैछ राम्रो राम्रो लय लय केटा हो हुँदैछ बिकौ नकटा बिकल बिकल लास्टै खेलायो भएन ल आउट सोही रहेछ म्याच चाहिँ दुई गोल भइसकेको छ अन्त सुरेन्द्रको टिमबाट चाहिँ दुई गोल भइसकेको छ भने यता भुजन दाईको टिमबाट चाहिँ कुनै गोल भएको छैन 2-0 भएको छ Bye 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 bye.
युवा साथीहरूलाई म यो बात गर्नु पर्यो भने भित्र बाहिर खेल्ने कुरा हुनुहुन्न काली बजाउँदै काली बजाउँदै त्यसलाई
अब हाम्रो द्वितीय स्थान हासिल गर्न सफल हुनुभएका हाम्रो अञ्जन भाइको टोली अगमन भाइको टोलीलाई चाहिँ क्याप्टेनलाई टिम क्याप्टेनलाई उहाँको धन्यवाद। अब हामी ढिलो नगरीकन सफल स्थान हासिल गर्न सफल हुनुभएका हाम्रो रिल्याक्स गाइस सफल स्थान हासिल गर्न सफल टिम क्याप्टेनलाई ट्रफी प्रदान गरिदिनको लागि म समाजसेवी आदरणीय रामबहादुर गुरुङ भेनालाई म अनुरोध गर्न चाहन्छु। कार्यक्रम गर्दै जाँदा हामीले कार्यक्रमको सेड्युलै भएको तलमाथि तलमाथि भएको कारणले म तपाईँहरूसँग समस्त क्षमा याचना गर्न चाहन्छु। यो दसैँ मिलन 2080 कार्यक्रममा हाम्रो कार्यक्रम सञ्चालन गर्ने प्रकारले फुटबल कार्यक्रम गर्दा यो फुटबल खेलमा भएको देश स्ट्राइकर देश प्लेयर र देश किपर ट्रफी हामी ग्रहण गर्न गइरहेका छौँ। बेस्ट डिफेन्डर उत्कृष्ट गोलकर्ता ट्रफी प्रदान गर्ने कार्यक्रममा हामी गइरहेका छौँ। त्यसको लागि यो ट्रफी हस्तान्तरण गरिदिनुको निमित्त म फुटबल खेल कार्यक्रममा चाहिँ हामीले सम्पूर्ण श्रेणी धेरै ठुलो धनराशि हामीले राख्न नसके तापनि हामीले यो सम्मानलाई उच्च बनाउनेछौँ भनेर यो दसैँ मेला फुटबल कार्यक्रममा सबैभन्दा धेरै गोल गर्न सफल हाई स्कोर सबैभन्दा धेरै गोल गर्न सफल चाहिँ हाम्रो गोलजम गुरु हुनुहुन्छ। गोलजम गुरुमा चाहिँ हामीलाई गोलजम गुरु धेरै गोल गर्न सफल चाहिँ गोलजम गुरु त्यसै गरी उत्कृष्ट गोलकिपर सुनिल गुरु
उत्कृष्ट खेलाडी रहेको छ गगन गुरु गुरु भन्नुहोस् त त्यसै गरी बेस्ट डिफेन्डर रहेको छ सुचेन गुरुङ धन्यवाद. हामीले भर्खरै मात्र घरेलु मेला 2080 दसैँ मेला 2080 घरेलु मेला कार्यक्रमलाई हामीले सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ. यहाँ देख्नुहोस् ब्लकिङ गाइडहरू सबैजनालाई हाम्रो संस्थाको युवा महत्त्व